नमस्कार कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे मा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं, समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं, हरेक विषयलाई उत्तिकै महत्त्वको साथ उठान गर्छौं, नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। कार्यक्रम इश्यू अफ द डे मा आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा र प्रसन्न नेपाल समूहका नेकपाका कार्यकर्ता बीच पछिल्लो समय झडप हुन थालेको छ। आज हामी यही सन्दर्भमा झडप र मुठभेड भन्ने विषयमा केन्द्रित हुनेछौँ। यति बेला नेकपा विवादित छ। दुई तिहाईको सरकारको नेतृत्व गरेको नेकपा अहिले सत्ता पक्ष र प्रतिपक्षमा विभाजित भएको छ। पार्टी विभाजन मात्र होइन, अहिले दुई समूहले देशभरि भेला आमसभा विरोध अनि शक्ति प्रदर्शन जारी राखेका छन्। त्यति मात्र होइन, दुई समूह अहिले मुठभेडमा उत्रेका छन्। हिजो मात्र नुवाकोटमा पनि उपप्रधानमन्त्री ईश्वर पोखरेल सहभागी कार्यक्रममा नेकपाको प्रसन्न नेपाल समूहका कार्यकर्ताले विरोध गरेपछि त्यहाँ झडप भएको थियो। हिजै मात्र काठमाडौँमा पनि प्रदर्शनमा सहभागी प्रसन्न नेपाल समूहका विद्यार्थी नेतालाई बल प्रयोग गरी प्रहरीले पक्राउ गरेको विरोधमा पनि नेकपाको कार्यकर्तामाथि कारबाहीमा उत्रने कुनै पनि व्यक्ति र सुरक्षाकर्मीलाई नोटिसमा राखिएको भन्दै सङ्घर्ष समितिका सहसंयोजक योगेश भट्टराईले विज्ञप्ति निकालेका छन्। यसले के देखाउँछ भने सत्ता पक्ष र विरोधमा रहेको नेकपाका कार्यकर्ता बीच कतै झडप र मुठभेडको अवस्था त आउने होइन। आज हामी यो विषयमा केन्द्रित छौँ। सबैभन्दा पहिला नुवाकोटबाट रामहरि गजुरेलले पठाउनु भएको यो स्थलगत रिपोर्ट। म यति बेला नुवाकोटको बट्टार बजारमा छु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद देशव्यापी रूपमा चुलिएसँगै आज बिहान नुवाकोटमा पनि दुई पक्षका कार्यकर्ता बीच झडप भएको छ। प्रधानमन्त्री केपी ओली पछि कार्यकर्ताहरूको जिल्ला भेलामा सहभागी हुन आइपुगेका उपप्रधानमन्त्री ईश्वर पोखरेल, उद्योग मन्त्री लेखराज भट्ट र विष्णु रिमाललाई कालो झण्डासहित विरोध प्रदर्शनको क्रममा ओली र माधव प्रचण्ड पछि कार्यकर्ताहरू बीच झडप भएको हो। शान्तिपूर्ण विरोध प्रदर्शनमा प्रचण्ड माधव पक्षीय युवा तथा विद्यार्थीहरूको समूहमाथि ओली पक्षीय कार्यकर्ताहरूले आक्रमण गर्नुका साथै घरभित्र बसेकाहरूलाई समेत कुटेर निर्घात कुटपिट गरेको उनीहरूले आरोप लगाएका छन्। सँगसँगै प्रहरीले पनि प्रदर्शनकारीमाथि तीव्र दमन गरेको थियो। झडपबाट दुईजना विद्यार्थी गम्भीर घाइते हुनका साथै दर्जनौँ कार्यकर्ता घाइते भएका छन्। गरेका विरुद्ध हाम्रो समूह, हाम्रो पार्टी नेकपा प्रचण्ड र माधव नेपालले नेतृत्व गरेको पार्टी सडकमा छ, आन्दोलनमा छ। यहाँ असंवैधानिक मन्त्री आउने खबर पाएपछि हामीले उहाँ विरुद्ध कालो झन्डा प्रदर्शन गर्ने कार्यक्रम बनाएका थियौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ भनेर हामीले आम रूपमा जानकारी गराएका थियौँ र हामीले शान्तिपूर्ण रूपमा कालो झन्डा प्रदर्शन गरिरहँदाखेरि ओली गुटका मान्छेहरू आएर हाम्रा साथीहरूमाथि आक्रमण गरे, त्यसपछि त्यसको प्रतिकार भयो। त्यो आन्दोलन नै आजको नुवाकोटको आन्दोलन हो। म्यादी मन्त्री, हामीले भनिरहेको म्यादी मन्त्री आउने कारणले हामीले राजनीतिक रूपमा मन्त्रीहरूलाई कालो झन्डा देखाउने हाम्रो घोषित कार्यक्रम थियो। हामीले हिजैदेखि प्रशासनलाई नै समन्वय गरिरहेका थियौँ, तर त्यही क्रममा, जुलुसको क्रममा, त्यही ऱ्यालीमा आउने केही भिजिलान्तेहरू आएर हाम्रो साथीहरूमाथि आक्रमण भएपछि भिड अलि उग्र भएको हो। हाम्रो घोषित कार्यक्रम यो कालो झन्डा देखाउने, हामीले चाहिँ यो असंवैधानिक कदमको विरुद्धमा चाहिँ एउटा राजनीतिक कार्यक्रम थियो। यो राजनीतिक कार्यक्रमलाई भिजिलान्तेहरूले चाहिँ आएर त्यो कार्यक्रमलाई बिथोल्ने, उसृङ्खल बनाउने कार्य गरे, त्यसको हामीले प्रतिकार गऱ्यौँ। हाम्रो शान्तिपूर्ण आन्दोलनलाई त्यही केपी ओलीका गुटका केही कार्यकर्ताहरू र प्रहरीले दमन गर्दै हाम्रा साथीहरूलाई निर्घात कुटपिट गरेको छ र अनेरा सबै नुवाकोटका सहसंयोजक विनोद कोइराला लगायतका हाम्रा दर्जनौँ साथीहरू घाइते हुनुभएको छ। बाटो अवरुद्ध गर्ने क्रममा उहाँहरूलाई सम्झाइ बुझाइ गर्न नमानेको कारणले उहाँहरूलाई त्यहाँबाट हटाउनको लागि बल, सामान्य न्यूनतम बल प्रयोग भएको अवस्था हो। अन्यथा जति बेला बाद उहाँहरूलाई एउटा साइडमा बसेर विरोध गर्न छुट थियो, तर उहाँहरू बाटैमा आएको कारणले र भिआइपीको मुभमेन्टलाई सुचारु र सहज बनाउनको लागि न्यूनतम कुराहरू गर्नुपर्ने एउटा सुरक्षा प्रावधान अन्तर्गतै भएको हो र त्यसलाई अन्यथा लिनु हुँदैन। Oh, my God.
यदि अहिले नेकपा भित्रको विवादले देशव्यापी अशान्त वातावरण सिर्जना भएको छ भने शान्तिपूर्ण प्रदर्शन गर्न पाउने अधिकारमाथि स्थानीय प्रशासन र प्रहरीले पनि हस्तक्षेप र दमन गर्दै अघि बढेकाले मुलुक र शासन व्यवस्था नै निरङ्कुशताको बाटोमा अघि बढिरहेको धेरैले अर्थ्याइरहेका छन्। क्यामेरामा जगदीश खनालका साथ न्युज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेलको रिपोर्ट। यसरी यति बेला विभिन्न जिल्लामा झडपहरू हुन थालेका छन् र यसभन्दा अगाडि पनि पार्टी कार्यकर्ता बीच विभिन्न स्थानमा झडप भएको छ र पार्टी कार्यालयको विषयलाई लिएर पनि विवाद भएको छ। यति बेला भने हामीसँग रञ्जित तामाङ हुनुहुन्छ कार्यवाहक अध्यक्ष, अनिरा सुब्युका कार्यवाहक अध्यक्ष हुनुहुन्छ। रञ्जितजी, एकपटक यहाँले यहाँको यो भिजुअललाई रोटेट गरिदिनुहोस् न। एकपटक यो भिडियोलाई रोटेट गरिदिनुहोस् न कृपया। तपाईँलाई हामीले देखिरहेका छौँ, यद्यपि यहाँले रोटेट गरिदिँदाखेरि उपयुक्त हुन्थ्यो होला। ओके, देख्नु भएको छ। हुन्छ रञ्जितजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हस्, धन्यवाद धन्यवाद। अब हिजो मात्रै यहाँहरूको विरोध प्रदर्शनको क्रममा एकजना विद्यार्थी नेतालाई प्रहरीले पक्राउ गरेर लग्यो, उहाँको आँखा पनि सुनिएको र के घाइते भएको भन्दा यहाँहरूको पार्टीले विज्ञप्ति पनि निकालेको छ। यो घटनालाई यहाँले कसरी लिनु भएको छ? विरुद्धको घोषित आन्दोलनमा लागेका तर शक्तिको अहङ्कार देखाउने, सत्ता र शक्तिको दुरुपयोग गरेर दमन गर्ने र आन्दोलनलाई दबाउने र प्रतिगमनलाई टिकाउने जुन प्रयास प्रकारको प्रयत्न गरिएको छ, यसको हामी डटेर सामना गर्न हामी तयार छौँ। बरु हामी जुनसुकै प्रकारको मूल्य चुकाउन तयार छौँ, तर प्रतिगमन कुनै पनि मूल्यमा स्वीकार्दैनौँ भनेर हामीले प्रतिगमन विरुद्ध लड्ने वाचा गरिसकेको हुनाले सत्ता र शक्तिको दुरुपयोग गरेर गरिने यस्ता प्रकारका निन्दनीय घटनाहरूबाट हामी बिल्कुल विचलित छैनौँ। हाम्रो नेता कार्यकर्ताहरू बिल्कुल विचलित छैनन् र हाम्रो घोषित कार्यक्रम अनुरूप हामी हाम्रा सबै कार्यक्रमहरू सम्पन्न गर्न, सफल पार्नको लागि हामी सबै प्रकारको तयारी गरेर बसेका छौँ। जसरी आन्दोलनकारीहरूलाई पकाडेर अमानवीय र निर्घात ढङ्गले कुटपिट गरिएको छ र हाम्रो साथीहरू घाइते हुनुभएको छ, यो निन्दनीय छ। प्रतिगमनलाई समाप्त गरेर, प्रतिगमनलाई सडकमा घिसारेर यो सबै दमनको हिसाब किताब गरिनेछ। अब यहाँले यो भनिरहँदा, यो निन्दनीय घटना भन्न भत्सना गरिरहँदा, सत्ता र शक्तिको उन्माद र दुरुपयोग भनिरहँदा, उता नुवाकोटमा चाहिँ उप प्रधानमन्त्री ईश्वर पोखरेल, त्यसै गरी प्रधानमन्त्रीका सल्लाहकार लगायत त्यहाँ पार्टीको कार्यक्रम गर्न जाँदा यहाँहरू पक्षका कार्यकर्ताले त्यहाँ बाटो सेक्ने, उहाँहरूको गाडीमा आक्रमण गर्ने खालका प्रयास पनि गर्नुभयो, यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले? यो बिल्कुल कुनै पनि प्रतिगमनका मतियारहरू उखान टुक्का सुनाउन, प्रहसन गर्न जनताको बिचमा आज जसरी दौडधुप गरेर लागेका छन्, विकास समृद्धि र सुशासनको लागि यसरी लागेका भए, जनतालाई चुनावमा बाचा गर्न जनतासँग प्रतिबद्धता गर्दा प्रतिबद्धता गरिएको थियो, सके पछाडि आज जसरी दौडधुप गरेको भए यस्तो परिस्थिति निर्माण हुँदैन थियो। भ्रष्टाचार लगायतका अनेकौं काण्डहरूलाई रोक्न तयार भए र आफू हिजो जनताको बिचमा गरेका वाचा प्रतिबद्धताहरू पुरा गर्न तयार नहुने, जनताबाट निर्वाचित भएर गइसके पछाडि एक दिन जनताको बिचमा नफर्किने, तर जब पार्टी फुटे पछाडि, प्रतिगमन घोषणा भए पछाडि, संसद विघटन भए पछाडि आम जनताको बिचमा विभिन्न प्रकारका प्रतियोगी खेल्न जाने यी मन्त्रीहरू, काठमाडौँको ढल जस्तो दङदङी गनाएका मान्छेहरू जनताको बिच गएर प्रतिगमनको पक्षमा पञ्च र्याली गर्ने, पञ्च भेला गर्ने, यो छुट त्यही अनुरूप नुवाकोटमा भएको र अरू सबैतिर पनि हुन्छ। कार्यक्रम तय गर्नु भएको छ, यसले त यहाँहरू बिचमा झडप र मुठभेटको चाहिँ अवस्था सृजना भएन र? है, बिल्कुल हो। अग्रगमन र प्रतिगमनको बिचमा लडाइँ चलेको छ। अग्रगमनको नेतृत्व, परिवर्तनको नेतृत्व, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था बचाउनुपर्छ भन्ने
यसको नेतृत्व हामीले गरेका छौँ। प्रतिगमनकारीहरूले प्रतिगमनको नेतृत्व, संसद विघटनको नेतृत्व, त्यस पछाडि गएर आम रूपमा हिजो भनिएका कुराहरूको विरुद्धमा, जनताको जनमतका विरुद्धमा जानेहरूको बिचमा झडप हुन्छ। र तपाईँ यति कुरा मान्नुहोस्, अग्रगमन र परिवर्तनको लडाइँमा, न्याय र अन्यायको लडाइँमा, ठिक र बेठीको यो लडाइँमा तपाईँलाई नै थाहा छ, यो न्यायले जित्छ, ठिक छ। रन्जितजी, मैले जोड्न खोजेको कहाँनिर हो भने, यहाँले भने जस्तो अग्रगमन र प्रतिगमनको लडाइँ पनि होला यहाँहरूको, तर यहाँहरूले यो आन्दोलन घोषणा गरिरहँदा, यहाँहरूको राजनीतिको जुहारी चलिरहँदा, देशमा एउटा जुन आन्दोलनको माहौल छ, यो बिचमा साँडेको जुदाई बाठाको मिसाई भने जस्तो तल्लो तहका कार्यकर्ता भौतिक रूपमा झडपमा उत्रिँदा, यसले मानवीय क्षति हुने, घाइते हुने, अङ्गभङ्ग हुने, मृत्युसम्मका घटना पनि केही समय अगाडि भएको अवस्था पनि छ। यसले त रक्तपात एउटा निम्त्याउने, मानवीय क्षति हुने, यो अवस्थाको सृजनातर्फ यहाँहरूको आन्दोलन धकेलिने सम्भावना बढी भयो। त्यसैले यहाँहरूले कार्यकर्ताहरूलाई उतार्दा सचेत र सावधानी हुनु आवश्यक छैन र किन यो भौतिक रूपमै आक्रमणमा उत्रिनु? हामी एकदम सही कुरा गर्नुभयो, हामी असाध्यै संयम, अहिलेसम्मका हाम्रा कार्यक्रमहरू शान्तिपूर्ण र असाध्यै भद्र कार्यक्रमहरू अहिलेसम्म हामीले गरेका छौँ। लोकतान्त्रिक मूल्य मान्यताभित्र रहेर हामीले आफ्ना आवाजहरूलाई, आफ्ना मतहरूलाई, आफ्ना धारणाहरूलाई एकदम लोकतान्त्रिक पद्धति र नागरिकको बोल्न पाउने, विरोध गर्न पाउने स्वतन्त्रताको हक अनुरूप हामीले गरेका छौँ। तर राज्यले जब हामीले शान्तिपूर्ण गर्दा गर्दै, भद्र आन्दोलन गर्दा गर्दै, हामीले लोकतान्त्रिक ढङ्गबाट आफ्ना धारणाहरू, हाम्रा आवाजहरू बुलन्द गर्दा गर्दै जब बल प्रयोग गर्छ, आफ्ना चाहिँ मतियारहरू लगाएर अग्रगमन र परिवर्तनको पक्षमा लड्नेहरूमाथि आक्रमण गराइन्छ, सत्ता र शक्तिको दुरुपयोग गरेर कार्यकर्ताहरूमाथि निर्घात कुटपिट गरिन्छ र कानुनभन्दा बाहिरबाट अमानवीय ढङ्गबाट आक्रमण गरिन्छ, त्यस्तो भयो भने राज्यले जब हाम्रो संयम र भद्र आन्दोलनमा यस प्रकारको रवैया अपनाउँछ, त्यस पछाडि हामी बाध्य भएर त्यसको प्रतिरोध गर्न हामी उत्रिन्छौँ। अब तपाईँहरूले यो भनिरहने अनि तपाईँहरूले हरेक जिल्लामा मन्त्रीहरू, सरकारी ओहदाका व्यक्तिहरू, जहाँ यति बेला सत्ता पक्षका नेता कार्यकर्ता जाँदा कालो ढन्डा र विरोध अनि ढुङ्गामुढा गर्ने, उहाँहरू पनि भौतिक रूपमा उत्रिनु भयो भने अवस्था के हुन्छ, त्यो आकलन गर्नुभएको छ? त्यसतर्फ यहाँहरू कतिको सचेत हुनुहुन्छ? यो भन्दा भौतिक नाङ्गो ढङ्गले उत्रिने के कुरा हुन्छ? विद्यार्थीहरूले आम चाहिँ अग्रगमन र परिवर्तनको पक्षमा वकालत गर्नेहरूले यो प्रतिगमनको, यो संसद विघटनको विरोध गर्दा, घोषित कार्यक्रम गर्दाखेरि जसरी भिजिलान्तेहरू लगाउन खोजिएको छ, जसरी तिनका मतियारहरू आउन खोजेका छन्, जसरी तिनका वरिपरिका आसेपासेहरू आउन खोजेका छन्, सेना के अरे प्रहरीहरूको प्रयोग गर्न खोजिएको छ, यो राज्यले निम्ताएको द्वन्द्व होइन, राज्यले द्वन्द्व निम्ताएको छैन। हिजो एकपटक जनताको बिचमा वाचा गरे अनुसारको गाउँघरमा नजाने, तर प्रतिगमनलाई टिकाउनको लागि हेर्नुहोस् त उर्दी गरेको, राज्यको ढुकुटी रित्याएको, हेर्नुहोस् त माथि ठिक छ, यो विषय छँदैछ रन्जितजी, तर तपाईँहरूको विरोधलाई, उहाँहरूको पनि आफ्नो राजनीति कार्यक्रमलाई शान्तिपूर्ण भेला जुलुस गर्ने र एउटा राजनीतिमा आफ्नो विचारधारा स्थापित गराउने, जनतासँग लाने त्यो नैसर्गिक अधिकारलाई एकदम राजनीतिक व्यवहार र शान्तिपूर्ण वातावरणमा कसरी बनाउन सकिन्छ यो मुठभेट र झडप रहित ढङ्गले? मेरो अन्तिम प्रश्न, आम मानिसले आम देशका विभिन्न क्षेत्र र समुदायका मानिसहरूले यो प्रतिगमन हो भन्ने जान्दा जान्दै उहाँहरूले जुन ढङ्गबाट पञ्च र्यालीहरू, भेलाहरू र हिजोको राजाहरूले गरेको जस्तो, हिजोको चाहिँ विभिन्न नागरिक अभिनन्दनहरू जस्तो उहाँहरूले जुन कार्यक्रमहरू चलाउनु भएको छ, यो कुनै जायज कुरा छ? संसद विघटन गरिसके पछाडि त्यसैले यो देशलाई मुठभेटमा लैजाने, यो देशलाई द्वन्द्वमा लैजाने, यो जातीय हिंसा भड्काउने, धार्मिक युद्ध फैलाउने अनेकौँ प्रकारका प्रपञ्चहरू आज प्रतिगमनकारी ओली सरकारले गरिरहेको छ, त त्यो हो भने यो देशलाई स्थिरतातर्फ लैजानको निम्ति ओली सरकार तयार छैन, द्वन्द्व भड्काउन ओली सरकार लागेको छ, आज शान्तिपूर्ण तरिकामा बल प्रयोग गरेर मासलाई उत्तेजित बनाउन ओली सरकार लागेको छ। त्यसैले सबैभन्दा पहिला कुरा चाहिँ यो आन्दोलन शान्तिपूर्ण हुनको निम्ति ओली सरकार वा यो प्रतिगामी सरकार, यो काम चलाउ सरकार सबैभन्दा पहिला जिम्मेवार बन्नु पर्यो, नागरिकको विरोध गर्न पाउने, आन्दोलन गर्न पाउने, बोल्न पाउने स्वतन्त्रता हकको सम्मान गर्नु पर्यो, त्यस पछाडि आन्दोलनहरूमा चाहिँ क्षति हुने वा हिंसात्मक आन्दोलन हिंसात्मक बन्न रोकिने स्थितितिर जान्छ। यदि त्यसो होइन भने त यो देश त स्वाभाविक रूपले आज ओली सरकारले नै मुठभेडतिर लैजान खोजेको छ। राष्ट्र प्रमुख भएर एउटा कुनै मन्दिरमा जाने, मस्जिदमा नजाने,
अर्को चाहिँ चर्चमा नजाने, अर्को चाहिँ गुम्बामा नजाने, तर विभिन्न हल्ला पिट्ने, यो कुनै तरिका हो? राष्ट्र प्रमुखले देशको नेतृत्व गरेको कुनै व्यक्तिलाई यो शोभनीय छ? यो त कुनै न कुनै हिसाबबाट नागरिकलाई भिडाउन जो ओली सरकारले खोजेको छ, जनताले यसलाई बुझेका छन् र प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षपाती सबै जनता हामी सकेसम्म शान्तिपूर्ण, तर राज्यले न्यू खोज्यो भने त्यसको पनि प्रतिरोध गर्ने गरी हामी आन्दोलनमा छौँ। सकेसम्म हामी आन्दोलन शान्तिपूर्ण गर्न चाहन्छौँ। राज्यले शान्तिपूर्ण गर्न छोडेर दमन गर्यो भने त्यसको प्रतिरोध हुन्छ। हस्, यहाँलाई यो विचार र समयको लागि धेरै धेरै धन्यवाद रञ्जितजी। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रञ्जित तामाङ, कार्यवाहक अध्यक्ष अनिरा सुब्बीको, र उहाँले यति बेला राज्यले आफूहरूको आन्दोलनमा दमन गरेको कारणले गर्दा झडपको अवस्था सृजना भइरहेको छ र राज्य नै सबैभन्दा पहिला संयम हुनुपर्छ भन्ने उहाँको आग्रह थियो। तर आन्दोलनकारीहरूले पनि आफूले प्रदर्शन र विरोध गर्न पाउने कुरालाई शान्तिपूर्ण भन्दा पनि यति बेला भौतिक ढङ्गले उत्रने कार्यले गर्दा पनि यति बेला यो झडपको अवस्था सृजना भएको छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ, यति बेला भने एउटा ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी झडप र मुठभेड भन्ने विषयमा केन्द्रित छौँ। दुई नेकपाका कार्यकर्ता यति बेला विभिन्न जिल्लामा झडप र मुठभेडमा उत्रेका छन्। हाम्रो भनाइ के हो भने राजनीतिक विषयलाई नैसर्गिक अधिकारको रूपमा आफ्ना विचारहरू स्थापित गराउन पाउनुपर्छ, तर भौतिक रूपमा यति बेला कालो झन्डा देखाउनेदेखि विभिन्न खालका झडप र मुठभेड भइरहँदा यसले कतै अप्रिय दुर्घटना त निम्त्याउने होइन। यस विषयमा हामीले राजनीतिक दलका नेताहरूलाई, कार्यकर्ताहरूलाई सचेत गराउनको लागि आग्रह गरिरहेका छौँ। र यति बेला भने हामीसँग किरण पौडेल हुनुहुन्छ, नेकपाका केन्द्रीय सदस्य तथा युवा सङ्घका वरिष्ठ उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँ ओलीपक्षीय नेकपाको केन्द्रीय सदस्य र युवा सङ्घको वरिष्ठ उपाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ यति बेला। किरणजी, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद, धन्यवाद यहाँलाई। यति बेला तपाईँहरूको दुईवटा नेकपा पार्टी एउटै छ भन्नुहुन्छ, यद्यपि व्यावहारिक रूपमा विभाजित छ। यो नेकपाका कार्यकर्ताहरू बीच यति बेला झडप र मुठभेड सुरु भएको हो? होइन, कतिपय ठाउँमा हाम्रो पार्टीका शीर्ष नेताहरू, विशेष गरी सरकारको नेतृत्व गरिरहनुभएका पार्टीका नेताहरूमाथि योजनाबद्ध हिसाबले सुनियोजित ढङ्गले एउटा आक्रमणका दुष्प्रयासहरू भइरहेका छन् र त्यसलाई फेरि हाम्रा युवा सङ्घ नेपालका र अनिरा सुब्बीका साथीहरूले तत्काल यथास्थानमै प्रतिरोध गर्ने ढङ्गले उत्रेको जाँदा केही ठाउँमा अलिकति छिटफुटको रूपमा प्रकट भएका हुन्, तर त्यो ठुलो रूपमा यहाँले भने जस्तो तहमा छैन यो अहिलेसम्म। अहिले यहाँहरूले भने जस्तो तपाईँहरूलाई जुन सत्ता पक्षलाई कालो झन्डा देखाउने, मन्त्री जाँदा भिआइपी जाँदा अवरोध गर्ने, त्यो कारणले गर्दा प्रहरी प्रशासनले सामान्य बल प्रयोग गरेको र त्यसमा हामीले पनि संयमता अपनाएर प्रतिरोध गरेको भन्ने यहाँले भनिरहँदा, सत्ता र शक्तिको आडमा आन्दोलनकारीहरूमाथि यहाँहरू हाबी भएको, उहाँहरूमाथि कुटपिट गर्न थाल्नु भएको भन्नुहुन्छ नि उहाँहरू? होइन, त्यो त उहाँहरूले अब आरो राजनीतिक हिसाबले लगाएका आरोप र एक किसिमको दुष्प्रचारहरू मात्रै हुन्। अब आन्दोलनको दौडमा भइरहेका कुन कुन तहका हरकतहरू भइरहेका छन् भन्ने कुरा, प्रहरी प्रशासन र प्रहरी जवानहरूमाथि भएका त्यो एउटा आक्रमणका कुराहरूदेखि लिएर त्यहाँ नाराहरूमा लगाइएका असभ्य र अपाच्य शब्दहरूदेखि लिएर त्यो तहसम्मको एउटा अराजकता र उच्छृङ्खलता चाहिँ यो आन्दोलनमा देखिरहेको छ र त्यसको निम्ति स्थानीय तहबाटै, जनस्तरबाट भएका प्रतिरोधलाई चाहिँ अब राज्यले शक्तिको आडमा गरेको दमन रूपमा लिनु मिल्दैन। अब त्यो चाहिँ स्वतस्फूर्त रूपमा स्थानीय तहबाटै गरिएको एउटा प्रतिरोध र प्रतिकारहरू शान्तिका एउटा सिम्बोल मात्रै हुन् र राज्यले त राज्यको हिसाबबाट भन्नुपर्दा त अत्यन्त संयमतापूर्वक राज्यले गृह प्रशासनले डिल गरिरहेको जस्तो हामीले लागिरहेको छ। आजसम्म प्रहरी प्रशासनबाट कुनै त्यो किसिमको धरपकड, त्यो तहको ठुलो कहीँ कतै अलिकति त्यो अत्यन्त असह्य घटनाहरू आन्दोलनकारीको तर्फबाट भइरहँदा त्यसलाई प्रतिरोध गर्नु गरेको अवस्था बाहेक अन्यत्र त्यस्तो खालको घटना। अब किरणजी, एउटा कुरा के हो भने राजनीति गर्ने नेतृत्वहरू, मूल नेताहरूले आह्वान गर्नुहुन्छ भिड्ने, लड्ने, सङ्घर्षमा उत्रने भनेको त तपाईँ युवाहरू नै हो। विशेष गरी तपाईँहरूको भोलि मोटरसाइकल ऱ्याली पनि छ, पर्सि 23 गते शक्ति प्रदर्शनका कार्यक्रमहरू पनि छन्। अब यस्ता खालका कार्यक्रममा राजनीतिक विचार राख्दा, आफ्ना कार्यक्रमहरू गर्दा झडप नहोस्, एउटा रक्तपातपूर्ण नहोस् भन्ने सबैको चाहना छ। यद्यपि अवस्था त्यतातर्फ
धकेलिएको कतिपय स्थानमा आवास हुन्छ, त्यस्ता दुर्घटना नहोस् भन्ने विषयमा यहाँहरू कतिको सचेत हुनुहुन्छ? यहाँले भने जस्तो लडाई मुठभेड र भौतिक प्रतिस्पर्धा र त्यो किसिमको मुठभेडमा चाहिँ हामी अघि बढिरहेको छैनौँ। हाम्रो चाहिँ शान्तिपूर्ण एउटा प्रदर्शनहरू, शान्तिपूर्ण सभाको माध्यमबाट आम जनताहरूलाई गराउने यो सरकारका तथा हाम्रो पार्टी कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको हाम्रो पार्टीका सन्देशहरू, यसका नीति कार्यक्रम र विचारहरू आम जनतामा सम्प्रेषण गर्नको निम्ति हामीले शान्तिपूर्ण रूपमा सभा सम्मेलनहरू र्यालीहरू आयोजनहरू गर्दै आइरहेका छौँ देशव्यापी रूपमा। यसको एउटा यही क्रमको एउटा ठुलो महासभाकै रूपमा हेरिएको पर्सिको 23 गतेको तयारीको सन्दर्भमा हामीले भोलि काठमाडौँमा बालकुमारीबाट भोलि 12 बजेदेखि मोटरसाइकल ऱ्यालीको आयोजना गरेका छौँ। यो चाहिँ झन्डै 15 किलोमिटरको रुटको हिसाबमा एउटा तय गरिएको यो ऱ्याली छ र झन्डै 20,000 भन्दा बढी मोटरसाइकलहरू चाहिँ भोलिको ऱ्यालीमा सहभागी हुने। अब यहाँले यो शक्ति प्रदर्शनको कुरा गरिरहँदा, हामीले शान्तिपूर्ण ढङ्गले शक्ति प्रदर्शन गरिरहेका छौँ भनिरहँदा, विरोधीहरूले त यहाँहरूको पक्षले या भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नुभयो त्यसको लागि सरकार विरुद्ध शक्ति प्रदर्शन भन्नुभएको छ, यहाँहरूले चाहिँ कसलाई देखाउनको लागि यो शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ नि? हामीले देखाउन होइन, विशेष गरी सरकारले जुन कमरेड केपी शर्मा ओलीले प्रधान सम्माननीय प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटनको जुन प्रस्ताव अगाडि बढाउनु भयो त्यस पछाडि यो प्रस्तावलाई लिएर यसका बारेमा विभिन्न किसिमको भ्रमहरू सरकार जनताहरूले छर्न खोजियो। कमरेड प्रचण्ड र कमरेड माधव नेपालको नेतृत्वमा रहेको नेकपा र त्यस दलका केही त्यो समूहका केही व्यक्तिहरूबाट विभिन्न किसिमका दुष्प्रचारहरू जनतामा फैलाइरहेको सन्दर्भमा, भ्रमहरू पारिरहेको सन्दर्भमा ती भ्रमबाट जनतालाई मुक्त पार्नुपर्छ भन्ने अभियान र विशेष गरी युवा सङ्घ लगायतका केही सङ्गठनहरूबाट सुरु भएको अभियान नै पछि गएर स्वतस्फूर्त रूपमा यसलाई पार्टीले नै यति ठुलो सङ्ख्यामा यसको लोकप्रियता बढ्न थाल्यो कि त्यसलाई पार्टीले नै टेक ओभर गरेर पार्टीले ह्यान्डल गर्नुपर्ने परिस्थितिसम्म अब किरणजी यहाँले यो बताइरहँदा अब संक्षेपमा मलाई भन्नुहोस्, अब तपाईँहरूले देशव्यापी रूपमा गर्ने यी कार्यक्रमहरू, आम सभाहरू शान्तिपूर्ण हुन्छ, शान्तिपूर्ण ढङ्गले गर्नुपर्छ भनेर तपाईँ युवा सङ्घको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, आफ्ना कार्यकर्ताहरूलाई संयम हुनको लागि सर्कुलरहरू जारी गर्ने त्यो किसिमको काम चाहिँ यहाँहरूबाट हुन्छ कि हुँदैन? हामीले भोलि झन्डै अहिले म अहिले त यहाँहरूमा कुरा गरिरहँदा विशेष गरी अहिले अलिकति डिस्टर्बेन्स पनि आएको होला, यसको लागि माफी चाहन्छु। हामी भोलिकै मोटरसाइकल ऱ्यालीको निम्ति आयोजित एउटा विशाल स्वयंसेवक टोलीका टोली नेताहरूको एउटा भेलामा छौँ। भोलिको त्यो कार्यक्रमलाई कसरी व्यवस्थित बनाउने, त्यसलाई यहाँले भने जस्तो शान्तिपूर्ण र सभ्य ढङ्गले कसरी परिचालित गर्ने, अब झन्डै 20,000 भन्दा बढी मोटरसाइकल ऱ्याली, यो ऱ्याली चाहिँ इतिहासमै सबैभन्दा ठुलो मोटरसाइकल ऱ्यालीको रूपमा भोलि देखिने छ काठमाडौँमा, आजसम्मका ऱ्यालीमा भोलि यो भोलि जुन हुन गइरहेको छ हस् भनेपछि यहाँहरूले गर्ने सबै कार्यक्रम शान्तिपूर्ण हुन्छ, यो मुठभेट र झडपलाई रोक्नको लागि तपाईँहरू तयार हुनुहुन्छ, युवाहरू शान्तिपूर्ण ढङ्गले आफ्नो राजनीतिक विचार जनता समक्ष लाने काम हुन्छ भन्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ? प्रहरी प्रशासनसँग पनि त्यही ढङ्गले समन्वय भइरहेको छ, हाम्रो त्यहाँ एम्बुलेन्स लगायतका अत्यावश्यक चिजहरू पनि त्यही ढङ्गले हामीले स्ट्यान्ड बाई राखेका छौँ, र स्वयंसेवकहरूको अत्यन्त प्रभावकारी समन्वयको निम्ति हामीले कमान्ड कम्युनिकेसन लगायतका विषयवस्तुलाई त्यही ध्यान दिएर हामीले आन्तरिक सञ्चारको पनि महत्त्वपूर्ण सिस्टम। हस् किरणजी, यहाँलाई धेरै धन्यवाद यो जानकारी, यो कुराकानीको लागि धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद। र टेलिभिजन वहाँ हुनुहुन्थ्यो किरण पौडेल, नेकपाका केन्द्रीय सदस्य तथा युवा सङ्घका वरिष्ठ उपाध्यक्ष, र यति बेला विभिन्न जिल्लामा झडप र एउटा शान्तिपूर्ण आन्दोलन भनिएको ठाउँमा दुई पक्ष मुठभेडको अवस्थामा आइरहँदा नेकपा र अन्य पार्टीका कार्यकर्ता, यसले कुनै अप्रिय दुर्घटना त हुने होइन, या भनौँ नेताको राजनीतिक आह्वानले कतै दुःखद अवस्था त निम्त्याउने होइन, या भनौँ मानवीय सिद्ध हुने होइन भन्ने चिन्ता र चासो पनि बढिरहेको छ। यति बेला हामीसँग सुरक्षा विज्ञ नेपाल प्रहरीका पूर्व डिआइजी बहादुर मल्ल यति बेला हामीसँग हुनुहुन्छ, उहाँसँग थप कुराकानी गर्नेछौँ। हेम सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। हजुर, धन्यवाद। यहाँ एउटा नेपालको सुरक्षा विज्ञको रूपमा पनि स्थापित हुनुहुन्छ, लामो समय नेपाल प्रहरीमा काम गरेको यो अनुभव पनि छ, अन्तर्राष्ट्रिय मिसनदेखि विभिन्न खालका द्वन्द सँगसँगै नेपालमा भएका ठुल्ठुला आन्दोलनहरूको यहाँहरूले नजिकबाट निहाल्नु भएको छ भने त्यसलाई व्यवस्थापन र नियन्त्रण गर्ने कामहरू पनि गर्नुभएको छ। अहिलेको जुन एउटा आन्दोलनको अवस्था सिर्जना भएको छ दलहरू, यसले चाहिँ मुठभेड अथवा कुनै मानवीय क्षति झडपको सम्भावना त्योतर्फ उन्मुख भएको कतिको पाउनु भएको छ यहाँले?
एउटा हामीले कसरी हेर्नुपर्छ भने तपाईँको अब एउटा पार्टी दुईवटा भएको र दुईटैले एक अर्कालाई आमसभाबाट यो जुन सङ्ख्या देखाएर चाहिँ गर्न खोजिरहेको थियो त्यो चाहिँ त्यति नभएपछि हिजोदेखिको जुन केही घटनाहरू भए त्यो घटनाले अलिकति कन्सर्न खडा गरेछ किनकि योभन्दा पहिला पनि नेकपाको हामीहरूले इक्जाम यो नेकपा एमालेको हामीहरूले घटना हेऱ्यौँ भने तपाईँको काठमाडौँमा तोडफोड लगाएका बाटामा भएका त्यो रेलिङहरू तोडिएका घटना अहिलेसम्म कसैले बिर्सेको छैन तर हिजो जुन भयो अलिकति कन्सर्न के भने तपाईँको प्रहरी माथि हातपात भएको छ र प्रहरीहरूको टाउकोमा हान्ने कुराहरू भएको छ त्यसले केही नयाँ कुराहरू डेभलप हुन सक्ने सम्भावनाहरू मैले के देख्छु भने तपाईँको किनकि र त्यसमाथि के भएको छ भनेपछि हाम्रो योभन्दा पहिलाको जुन पर्यटन मन्त्री हुनुहुन्थ्यो उहाँले खुलेआम के भन्छ थ्रेट पनि गर्नुभएको छ यो जुन खटिने प्रहरीहरू तिनीहरूबाट भएको काम कारवाहीहरूलाई हामीले नोटिस राख्नेछौँ भन्ने जुन कुराहरू गर्नुभएको छ यसबाट के उत्पन्न हुन्छ हामीले विचार गर्नुपर्ने हुन्छ या चाहिँ तपाईँको सुरक्षा एजेन्सीहरू अलिकति डराएर बस्छ भएन भने जुन उनीहरूबाट हुने जुन एक्सन छ तपाईँको त्यो एक्सन चाहिँ अलिकति चर्को हुनसक्ने पनि सम्भावनाहरू योभन्दा पहिलाको तपाईँको थुप्रै घटनाहरूले देखाएको छन् त्यसमा चाहिँ अलिकति जुन हामीहरूको बोली या हामीहरूले आन्दोलन गर्दाखेरि जुन व्यवहारहरू छ त्यसमा चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ जस्तो लाग्छ मलाई अर्को कुरा चाहिँ यो मुठभेड झडपलाई नियन्त्रण गर्नको लागि अहिले जुन ठुल्ठुला आमसभाहरू भइरहेको छन् यस्तो बेला चाहिँ सुरक्षा अङ्गहरूले सुरक्षा निकायले कसरी काम गर्ने यो त चुनौती पनि एकदम उहाँहरूलाई छ मेरो बडा अप्ठ्यारो अवस्था छ योभन्दा पहिला हामीले कुरा गर्दाखेरि पनि तपाईँको योभन्दा पहिला कोभिडको अवस्था थियो होइन प्रहरी एकतिर अपराध अनुसन्धान क्राइम कन्ट्रोल गर्नेदेखि लिएर यो कोभिड पनि कन्ट्रोल गर्नुपर्ने अवस्था त्यसपछि अहिले के थप्यो भनेपछि शान्ति जुन अहिले डेमोन्स्ट्रेसन लगाएका आमसभा त्यो पछि जुन जुलुस लगायतका जुन कुराहरू भइरहेको छ त्यसमाथि अर्को कम्पाइल भएर आएको छ होइन किनकि हामीले कुरा गरेकै हो तपाईँको पुलिसको स्ट्रेन्थ कम छ किनकि दरबन्दीहरू पनि फुलफिल नभएको अवस्थाले गर्दा त्यसले गर्दा एउटा प्रब्लम के आउँछ भने तपाईँको जुन ड्युटी आवरको जुन प्रेसर छ नि योभन्दा पहिला तपाईँको यो 12 घन्टा ड्युटी प्लसको जुन कुराहरू गरिरहेको छ तपाईँ त्यसले झन् यो कम्पाइल गरिरहेको जस्तो देखिरहेको छु मैले यसले गर्दा जुन अघि मैले भनेको छ तपाईँको जुन त्यसमा खालि प्रहरी मात्रै होइन कि योभन्दा पहिला सत्तामा गएको र जुन आन्दोलनमा हुनुहुन्छ तपाईँको तिनीहरू मन्त्री क्याबिनेट बसिसकेका व्यक्तिहरू हुन् जसले कि यो लिड गरिराख्नु भएको छ अलिकति संयमित उहाँहरू पनि हुनुपर्छ भएन भने के हुन्छ भने तपाईँको टसल भएपछि त्यो टसलको अवस्था कहाँसम्म पुगिन्छ त्यो चाहिँ भोलिको दिन भन्न सकिँदैन जस्तो हिजो नुवाकोटमा पनि त्यहाँ भिभिआइपी सरकारी तवरबाट भन्दा अब विपक्षीले भन्दा प्रतिगमनका अब नाइकीहरू भन्ने आरोप पनि लाउनु भएको छ उहाँहरूले अहिले देशव्यापी रूपमा मन्त्रीहरूलाई कालो झन्डा देखाउने विरोध गर्ने कार्यक्रम छ विशेष गरी नेकपाको प्रचण्ड नेपाल समूहका कार्यकर्ताले त्यो घोषणा गरिरहेका छन् यसरी उहाँहरूले मन्त्रीहरूलाई रोक्न खोज्ने तर सुरक्षा निकायले दुवै पक्षलाई सुरक्षा दिनुपर्ने दायित्व हुन्छ यो अवस्थामा मुठभेड नहोस् र कुनै पनि मानवीय क्षति बल प्रयोग गर्न नपरोस् भनेर कसरी काम गर्नुपर्छ नेपाल प्रहरीले के भन्नुहुन्छ यहाँ नेपाल प्रहरीले एउटा त के हो भने तपाईँको सबभन्दा इम्पोर्टेन्ट भनेको त पेसेन्सै हो होइन पेसेन्स भनेको तपाईँ के हुन्छ भनेपछि जुन आन्दोलनरत पक्ष छ उनीहरूले पनि एउटा दायरामा बस्नुपर्ने अवस्था आउँछ एउटा कुरा र अर्को कुरा मैले कहिले पनि नबुझेको के हो भनेपछि तपाईँको यो कालो झन्डा देखाउँदैमा हुन्छ के किनकि यो पनि एउटा विरोध प्रदर्शन गर्ने तरिका हो होइन तर कालो झन्डालाई यसरी लिएको छ कि त्यो कालो झन्डालाई नियन्त्रण गर्दाखेरि पनि त्यसको चाहिँ तपाईँको जुन त्यो जुन एक किसिम सफल हुन्छ त्यो सफल तपाईँको भिडन्तको अवस्थामा पुग्नुपर्ने अवस्था यदि कालो झन्डा देखाउँछ नि एक ठाउँमा बसेर या बाटोको छेउमा बसेर देखाउँछन् भनेपछि त्यसको पनि विरोध किन गर्ने भन्छु म धनगढीको अस्तिको कुरा गरौँ भने तपाईँ हेर्नुहोस् त किनकि हाम्रो धनगढीमा ती राणा थारूहरू जुन छ त्यसमा महिलाहरूले टाउकोमा लगाउने कालो लुगा हो लुगा नै कालो हो भन्नुहोस् त त्यसले गर्दा अलिकति जुन विरोधको जुन जुन प्रकृति छ त्यसलाई पनि अलिकति एक्सेप्टेन्स गर्दै जानुपर्छ जस्तो लाग्छ भएन भने के हुन्छ भने तपाईँको यसले झन् यी सानसानो कुराहरूले गर्दाखेरि पनि के हुन्छ एउटा नियन्त्रण गर्न खोज्दाखेरि त्यो नियन्त्रणले गर्न खोज्दाखेरि तपाईँको त्यसले गर्दा अर्को ठुलो नियन्त्रण या भिडन्त त्यसले निम्ताउँछ एउटा होइन र प्रहरीले भनेको तपाईँको सकेसम्म तपाईँको पेसेन्स यो यसमा पेसेन्स राख्ने र पेसेन्स राख्ने भनेको एउटा पक्षले मात्रै होइन कि दुईटै पक्षले चाहिँ पेसेन्स राख्नुपर्ने हुन्छ यसमा त्यो चाहिँ दुईटै पक्षले चाहिँ ध्यान दिनुपर्छ भन्छु म त यहाँले भने जस्तो यो सामान्य विरोध प्रदर्शनलाई नस्वीकार्ने र त्यसमा पनि राज्यले बल प्रयोग गर्ने अथवा राज्यलाई बल प्रयोग गराउन सुरक्षाकर्मीलाई बल प्रयोग गर्न बाध्य बनाउने जुन खालको अर्डर हुन्छ सत्तामा बस्ने सरकारमा बस्नेहरूको यसले थप जनक्षति पुर्याउँछ
सामान्य विरोधलाई स्वीकारेर आफ्ना राजनीतिक कार्यक्रमहरू विचारधारालाई सभाहरूलाई स्थापित गर्नको लागि अगाडि बढ्दा हुन्छ र यसमा प्रहरीले पनि बढी शक्ति खर्च गर्ने काम गर्नु हुँदैन भन्ने हो यहाँको भनाइ होइन? यसमा त सरकारले नै निर्देशन दिनुपर्ने हुन्छ। जस्तै के छ भने तपाईँको कालो झन्डालाई यहाँ त कुनै न्युक्लियर हमला भयो कि जस्तो किसिमको तपाईँको हाम्रो भिआइपीहरूको सोर्स डेभलप भएको देखिरहेको छु। कति आमसभाहरूमा तपाईँको कालो छाता समेत बोक्न नपाउने, यदि मन्त्री जाँदाखेरि बाटोको छेउमा बसेर कालो झन्डा देखाउँछन् भनेपछि त्यसको विरोध किन गर्नुपर्ने? यो त एउटा यहाँ मात्रै होइन तपाईँको विरोध गर्ने भनेको त एक तहसम्म एक ठाउँमा बसेर विरोध गर्ने यहाँ मात्रै होइन कि अरू डेमोक्रेटिक कन्ट्रीहरू पनि दिएको छ। र मैले अघि भनेको पनि यही हो तपाईँको, जस्तै अब कालो झन्डा देखाउन खोज्यो त्यहाँ किसिमको झडप हुन्छ, त्यो झडप बढ्दै जाने हो। त्यसले गर्दा सानसानो विरोधहरू छन्, यस्ता विरोधहरूलाई हाम्रो जुन डेमोक्रेटिक जुन हाम्रो सोच छ त्यसमा चाहिँ एक्सेप्ट गर्दै जानुपर्ने हुन्छ। यदि हामीहरू सानसानो कुरालाई पनि इगोको रूपमा लिने हो या हामीले तपाईँको त्यसलाई कुनै ठुलो समस्याको रूपमा लिने भनेपछि सानो कुराले ठुलो कुरा थपिन्छ। त्यसले गर्दा कति जुन अहिले सानसानो विरोधका जुन कुराहरू छन् त्यसलाई पनि हामीले दबाउनु खोज्दाखेरि यसले झन् ठुलो समस्या निप्टाइरहेको छ। यसमा प्रहरीले मात्रै गर्न सक्ने केही होइन, यसमा त यो किनकि यी कुराहरूलाई एक्सेप्ट गर्ने त सरकारले एक्सेप्ट गर्नु पऱ्यो, यसलाई एक्सेप्ट गर्ने भने तपाईँ गृह मन्त्रालयले एक्सेप्ट गर्नु पऱ्यो। यो एक्सेप्टेन्स हामीले गर्नुपर्छ भन्छु म त। अब यहाँले यो भनिरहँदा हरेक आन्दोलनमा विशेष गरी आन्दोलनकारी र राज्य पक्षीय दुवैको सुरक्षा गर्नुपर्ने दायित्व सुरक्षा निकायका, त्यसै गरी एउटा सामान्य सिपाहीदेखि नेपाल प्रहरीका उच्च तहका अधिकृतसम्मको त्यो दायित्व हुन्छ र हरेक आन्दोलनको मारमा तारो बन्ने चाहिँ सडकमा खटिएका सुरक्षाकर्मीहरू, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरू हुने गर्छन्। अब यो अवस्थामा सुरक्षा सङ्गठनलाई पनि विवादमा नल्याउने गरी र सुरक्षा सङ्गठन पनि विवादित नहुने गरी सचेत भएर कसरी काम गर्ने, कसरी काम गर्दा चाहिँ राज्यको पनि एउटा दायित्व जुन निर्वाह गरेको हुन्छ त्यो नै फुलफुल हुने र आन्दोलनकारीहरूलाई पनि संयम बनाउन अथवा उहाँहरूलाई पनि सुरक्षा दिन सुरक्षा अङ्ग सफल हुन्छ, यो बेला प्रहरीले कसरी काम गर्नुपर्छ? यहाँको सुझाव के रहन्छ? यसको सबभन्दा अप्ठ्यारो के छ भनेपछि तपाईँको जस्तो अहिले जुन आन्दोलन पक्ष ती पनि जम्मै सरकारबाट गएको र भोलि पनि सरकारमा आउन सक्ने, त्यहाँ त तिन तिनजना त उप प्रधानमन्त्री हुन्छ त्यहाँ भन्नुहोस् त अहिले त्यसमा। त्यसले गर्दा के छ भनेपछि हामीले हेरौँ तपाईँको जति सुरक्षा यतातिर छ त्यति सुरक्षा प्रहरीले त्यता पनि दिनु परिरहेको छ। त्यसले गर्दा दुइटै पक्ष जुन आन्दोलन पक्ष छन् दुइटै एउटा सरकार पक्ष अर्को आन्दोलन र पक्षको कुरा गर्ने तपाईँको दुईवटा सुरक्षा दिनुपर्ने अवस्था आइरहेको छ। यसमा दुई तिनवटा कुरा गर्दा हुन्छ जस्तो लाग्छ मलाई। एउटा कुरा त के भनेपछि अब सुरक्षा के भन्छ जुन यो आन्दोलनमा हुनुहुन्छ आन्दोलनको प्रकृति पनि अलिकति चेन्ज गर्ने कि होइन, त्यसले गर्दा के हुन्छ भनेपछि सकेसम्म झडपको अवस्था नआओस्, झडपको अवस्था आइसकेपछि पनि त्यसले तपाईँको ठुलो रूप नलियोस् एउटा कुरा त्यो हो। र अर्को कुरा के छ भनेपछि जुन तपाईँसँग पनि मैले योभन्दा पनि पहिला पनि कुरा गरेको थिएँ होइन, जुन हाम्रो भीर नियन्त्रणका जुन साधनहरू छन् त्यो चाहिँ अलिकति लेथल पनि छ कि भीर नियन्त्रणका साधनहरू पनि, चाहे त्यो लठीको हामीहरू कुरा गरौँ या तपाईँको हतियारको कुराहरू गरौँ लगायतको जुन कुरा छ त्यसको पनि अलिकति परिवर्तन गर्नुपर्छ। र यसको सबभन्दा कुरा महत्त्वपूर्ण कुरा भनेको तपाईँको पहिलो कुरा हो किनकि यदि त्यहाँ हामीले नियन्त्रण आफूले गर्न सकेनौँ भनेपछि त्यो चाहिँ अगाडि बढ्दै गएर त्यसको अवस्था कुन अवस्थामा पुगिन्छ त्यसलाई चाहिँ हामीले कल्पना पनि गर्न सकेनौँ। त्यसले गर्दा के छ भने दुइटै पक्षले चाहिँ यसमा संयमता अपनाउनु बाहेक के पनि गर्न सकिन्न। अब यहाँले भन्नुभयो यस्तै तिनवटा प्रधानमन्त्री पनि उता सडकमा आन्दोलनमा छन्, अझ चारवटा प्रधानमन्त्री भन्दा पनि हुन्छ, बाबुराम भट्टराई पनि आन्दोलनमै हुनुहुन्छ पूर्व प्रधानमन्त्री, यता पनि भिभिआइपीहरू सबै आन्दोलनमा या भनौँ प्रदर्शनमा राजनीतिक सभा जुलुसमा सहभागी भइरहेको छन्। यस्तो बेला भिभिआइपी माथि केही भयो भने त्यो राज्यको एउटा इज्जत प्रतिष्ठाको कुरा पनि हुन्छ, त्यो व्यक्तिगत सुरक्षा मात्रै नभएर यस्तो बेलामा भिभिआइपीहरूको सुरक्षामा प्रहरीले सुरक्षाकर्मीले कस्तो खालको दबाब झेल्नु परेको छ यति बेला? फेरि एकदम ठुलो दबाव हुन्छ तपाईँको, एकदमै ठुलो दबाव हुन्छ। दबाव किन भनेपछि अब हामीले एकतिर हेरौँ जस्तै अब मानौँ भिआइपीहरू समेत जुलुस निस्क्यो भने त्यो जुलुसमा तपाईँको ठुलो सङ्ख्यामा सुरक्षा अधिकारीहरू पनि खटेका हुन्छन्, सुरक्षाकर्मीहरू पनि खटेका हुन्छन्, चाहे त्यो तिन तिनजना पिएमको कुरा गरौँ या तपाईँले चौथो भन्नुभयो र भोलिको दिन कङ्ग्रेस पनि आन्दोलनमा आउला, त्यहाँ पनि त पिएमहरू, त्यहाँ पनि एकजना पिएम हुनुहुन्छ। एउटा त्यो अवस्था, त्यो नियन्त्रण कसरी गर्ने, त्यहाँ बडा कन्फ्युजन हुन्छ, बडा कन्फ्युजनको अवस्था हुन्छ त्यहाँ। त्यसले गर्दा अब भिड नियन्त्रण गर्दाखेरि सकेसम्म त्यस्तो बेलामा प्रहरी बडा कन्फ्युजन हुन्छ, प्रहरी मात्रै होइन कि जुन सुरक्षा निकाय छ नेपाल प्रहरी होला एपिएफ होला त्यहाँ खटिँदाखेरि नियन्त्रण गर्दाखेरि पनि ऊ
एउटा समस्या र त्यहाँ यदि भिड उग्र भइदियो भने तपाईँको जुन भिड नियन्त्रणका जुन उपायहरू अप्नाउनु पर्यो त्यसमा पनि बडा समस्याहरू आउँछ। त्यहाँ चोट नलागोस्, चोट पटक नलागोस् या प्रहरीले ह्यान्डल गर्दाखेरि तपाईँ मिस ह्यान्डल हुने अवस्था नआओस्। किन त मैले तपाईँलाई अघि भनेको त्यही हो, जस्तै हाम्रो योगेश भट्टराईले हिजो एउटा करिब करिब एउटा फतुवा जस्तै लाग्यो मलाई, उहाँले जुन बोल्नुभयो नि सुरक्षा एजेन्सीलाई त ठुलो थ्रेट हो कि त्यो, त्यसरी तर्साउन मिल्दैन। किनकि अहिले त सुरक्षा एजेन्सी भनेको तपाईँको सरकारको एउटा अङ्ग हो, सरकारले जे निर्देशन दियो त्यो निर्देशनलाई फलो गर्ने हो, होइन? अब यसरी सुरक्षा, अब त्यहाँ पनि भिआइपी छन्, यता पनि यता सरकार छ, बडा कन्फ्युजनको अवस्था आउँछ। त्यसले गर्दा अब सकेसम्म चोट पनि नआओस्, सकेसम्म तपाईँको पावर युज गर्दाखेरि एक्सेसिभ पावर नहो युज होस् भन्ने सुरक्षा निकायहरूको त्यो ध्यान पनि हुन्छ। र त्यसैले मैले अघि भनेको तपाईँको त्यत्रो त्यत्रो त्यहाँ भिआइपीहरू हुनुहुन्छ, हाम्रो पहिला क्याबिनेटहरू हुनुहुन्छ भनेपछि त्यो भिडलाई तपाईँहरूले त सञ्चालन गरिराख्नु भएको छ नि त, त्यसले गर्दा उहाँहरूको पनि दायित्व हुन्छ यसमा, त्यो दायित्व चाहिँ उहाँहरूले पनि निर्वाह गर्नुपर्ने हुन्छ। हस्, यहाँलाई यो जानकारीको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद, हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरक्षा विज्ञ एवं नेपाल प्रहरीका पूर्व डिआइजी हिमबहादुर मल्ल। र आज हामीले कार्यक्रममा इस्यु अफ द डेमा झडप र मुठभेड भन्ने विषयमा केन्द्रित भयो। आज हामीले यो विषयमा केन्द्रित भइरहँदा यति बेला नेकपाको दुई समूह सत्ता पक्ष र प्रतिपक्षमा गएका समूहबीच विभिन्न जिल्लामा झडप सुरु भएको अवस्था छ। पार्टी कार्यालयको विवाददेखि विभिन्न विरोध प्रदर्शन र कालो झन्डासम्मका विषयले यी विषयले कुनै पनि मानवीय क्षति या अप्रिय दुर्घटना नहोस् र दुवै पक्ष संयम र सचेत भएर आफ्ना विषयलाई, राजनीतिक मुद्दालाई नागरिक समक्ष लैजाउँ, तर साँडेको जुदाई बासाको मिसाई भनेर नेताहरूले उद्घोष गर्ने यहाँबाट र पल्लो तहमा कार्यकर्ताहरूको एउटा झडप र मुठभेटमा अङ्गभङ्ग हुने र मृत्यु हुने यस्तो दुर्दशा र यस्तो अप्रिय घटना सुन्नु नपरोस्। यसतर्फ सबैजना जो राजनीतिक दलका नेता कार्यकर्ता छौँ सचेत बन्नु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।